अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकारले बजेटमा ल्याएको कुनै कार्यक्रम नहट्याइएको दावी गरेका छन्। सोमबार संसद भवनमा संचारकर्मीसँग प्रतिक्रिया दिँदै शर्माले 3% बजेट घटाउने बाहेक कुनै कार्यक्रम बजेटमा नहट्याइएको दावी गरे। उनले बजेटलाई संसदबाट अघि बढाउनका लागि प्रतिपक्षसँग सहमतिको अधिकतम प्रयास गरिएको बताएका छन्। उनले प्रतिपक्षसँग निरन्तर वार्ता सम्वादलाई निरन्तर दिँदै विकास दिने र निकास दिने सरकारको नीति रहेको धारणा राखेका छन्। त्यस्तै कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदलाई सुचारू गर्नका लागि प्रतिपक्षी दलको नेतासँग निरन्तर संवाद गरेको जानकारी दिए। उनले संसदलाई सहज रूपमा चाल्नुपर्ने र यसलाई प्रभावकारी चलाउन सरकार पक्ष र प्रतिपक्षको दायित्व भएको बताएका छन्। वार्ता सम्वादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता सम्वादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको नीति यता एमालेका सांसद विशाल भट्टराईले आफूहरूले निरन्तर विरोध गरे पनि सत्तापक्षले संवादको कुनै प्रयास नगरेको आरोप लगाएका छन्। सभामुखको भूमिकाप्रति आपत्ति जनाउँदै आफूहरूले संसदमा आन्दोलन गरिरहेको र सभामुखले न्याय नगरेसम्म आन्दोलन जारी रहने उनले बताएका छन्। भनेर प्रश्न गर्नुपर्थ्यो। आज एमाले 5 चोटि बन्द गर्ने बित्तिकै जनताका जम्मै आवाज बन्द भए भनेर एमालेलाई दोष लगाउनुको कुनै अर्थ छैन। तपाईँहरूले विरोध गरिराख्नु भएकै छ, सरकारले आफ्नो काम गरिरहेको। भट्टराईले यसअघि सरकारले सदनमा बिजनेस ल्याउन नसकेको भन्दै अहिले एमाले विरोध गर्दा जनताको मुद्दा नरोकिने तर्क गरेका छन्।